नमस्कार देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहे र आज चाहिँ म स्वयं सुदन हाम्रो पारिवारिक एउटा पोडकास्ट लिएर उपस्थित भएको छु र सबभन्दा पहिला मेरो साथमा आजको यो पहिलो पोडकास्टमा मेरो एकदमै अति नै प्यारी मेरो हरेक दुःख सुखमा साथ दिने भनौँ भने मेरो बाल्यकालदेखि लिएर जुन मैले एउटा आफ्नो जिम्मेवारी काँधमा लिएर जुन एउटा बाटो अपनाएको थिएँ, जुन मैले काम सुरु गरेको थिएँ, केही पैसा धन कमाउने र त्यही धन कमाउने सुरुवात मैले आँगीको घरबाट सुरु गरेको थिएँ र त्यसैले गर्दाखेरि आज पहिलो यो मेरो पोडकास्टमा मेरो आँगीलाई यहाँनिर उपस्थित गरेको छु र आउनुहोस् हाम्रो आँगीलाई स्वागत गरौँ। आँगी हजुरलाई मेरो पोडकास्टमा स्वागत छ। ओके, सबभन्दा पहिला मेरो आँगीलाई सम्बोधन गर्दाखेरि धेरै नै माया छ र पहिलाखेरि उहाँको घरमा म बस्दाखेरि सायद मेरो तर्फबाट धेरै नै भुल भएको थियो होला। कुन समय मेरो बोलीबाट उहाँलाई मन दुखेको थियो होला, चित्त दुखेको थियो होला र मेरो व्यवहारले गर्दाखेरि उहाँको मनमा दुःख पीडा भएको थियो होला र आज पोडकास्टमा मेरो आँगीलाई मेरो मनबाट नै एकदमै क्षमा चाहन्छु र सबभन्दा पहिला हाम्रो आँगीलाई एउटा प्रश्न गर्न चाहे कि हजुरको बाल्यकाल चाहिँ कहाँनिर बितेको थियो र कुन सालमा चाहिँ तपाईँ जन्मिनु भएको थियो र तपाईँको बाल्यकाल चाहिँ यही घरमा चाहिँ तपाईँको भएको थियो है? मूल घर कहाँनिर थियो? यहाँनिर थियो मूल घर भन्नाले अब अहिले त यो नयाँ भएको छ है, यतापट्टि आगोले नयाँ बनाउनु भयो, उतापट्टि आगोले नयाँ बनाउनु भएको छ। मूल घर चाहिँ कहाँनिर थियो वास्तवमा चाहिँ? यही जग्गामा थियो कि उता कहाँनिर थियो? यहाँ तल? अच्छा, यहाँ तल भन्नाले कता? ए यहाँनिर यता मुनि तल्लोपट्टि। अच्छा तल्लोपट्टि थियो है। र सबभन्दा चाहिँ अब हाम्रो आँगीको सायद पोडकास्ट हेर्नेलाई स्पष्ट शब्दहरू हजुरले नसुन्न जाला, त्यसको लागि क्षमा चाहन्छौँ। किनभने हाम्रो आँगी बिमार हुनुभएको थियो पहिला है र उहाँको एउटा हात चाहिँ अलिकति प्यारालाइज जस्तो भएको छ। हामीले धेरै नै कोसिस गऱ्यौँ है यसलाई ठिक गर्नको लागि, तर उहाँको यो हात चाहिँ अलिकति ठिक भएन है। तर एउटा हात र खुट्टाहरू एकदम ठिक छ र म चाहिँ एकदम खुसी छु किनभने बेडको बेडमा भएन होइन है? किनभने बेडको बेडमा भयो भने के हुन्छ लु भन्नुहोस् त? साह्रो पर्छ, स्वयं आफूलाई जिउन धेरै गाह्रो हुन्छ है। किनभने हामीले पनि देखेको छौँ नि है, कतिजना मान्छेहरू बिचाराहरू दुःख पीडा सहेर बेडको बेडमै है बिचाराहरू गाह्रो हुन्छ। तर भगवानको कृपा अनुसार सायद तपाईँले कुनै समयमा राम्रो काम गर्नुभएको थियो होला, खोइ कुनै, तर होइन गरेको थियो होला र त अहिले आएर तपाईँ यसरी होइन आफै हेर्न सक्नुहुन्छ होइन, आफै खान सक्नुहुन्छ, हरेक कुरोहरू गर्न सक्नुहुन्छ। भनेपछि तपाईँ कुन सालमा चाहिँ विवाह हुनुभएको थियो त? के थाहा छैन तपाईँलाई? कुन सालमा विवाह भयो भन्ने कुरा थाहा छैन? अच्छा, राजबाडी हुनुभयो। कसरी भेट भयो त अनि हाम्रो सोलनसँग? सिलगढीमा भेट भएको? सिलगढीमा कसरी, मतलब कसरी चाहिँ भेट भयो सिलगढीमा चाहिँ? नाना थियो नि। नाना भन्नाले को नाना? रुन्ची नाना। अच्छा, रुन्ची नाना यहाँनिरबाट रुन्ची नाना घरमा जाँदा चाहिँ त्यहाँनिर भेट भयो तपाईँ? त्यहाँ भेट भएर भनेपछि माया बस्यो? अच्छा, माया बसेर चाहिँ मतलब कति दिन चाहिँ तपाईँहरू बोलाचाली गर्नुभयो त? एकै दिनमा। एकै दिनमा बोलाचाली भएर मतलब देखेको बेलामा उयो भइहाल्यो, माया बसिहाल्यो
सोलनले लगिहाल्नु भयो अच्छा त्यस्तो भयो भनेपछि एकताल देख्यो माया बस्यो अच्छा त्यसरी गर्नुभयो है अब जिन्दगी भनेको यस्तै हो दुःख पीडा हैन अब तपाईँले पनि धेरै दुःख गर्नुभयो त्यहाँनिर विवाह गरेर चाहिँ तपाईँ भनेपछि सोनलले सिधै तपाईँलाई राजबाडीमा ल्याउनु भयो राजबाडीमा लिएर त्यहाँनिर के गर्नुभयो तपाईँले आफ्नो मतलब विवाह सकेपछि त अब घर गृहस्थी त अब गरेर खानु पर्यो होइन के कस्तो के दुःखहरू गर्नुभयो त त्यहाँनिर मैले त दुःखले सबै गरेँ के सबभन्दा धेरै दुःख चाहिँ तपाईँले के गर्नुभयो सबैभन्दा दुःख यो सब्जीहरू बेचे सब्जीहरू बेच्नुभयो चिया पनि पिउँदै भन्नुहोस् है चिया पनि सेलिन्छ तपाईँको हेर्नुहोस् भयो अझै खानु ल भनेपछि तपाईँले अब त्यहाँनिर सब्जीहरू सुरुवात गर्नुभयो भनौँ न है सब्जीहरू सुरुवात गर्दाखेरि हुँदा अब त्यो क्षेत्रमा तपाईँ नयाँ हुनुहुन्थ्यो होइन सब्जीहरू बिजनेस गर्दाखेरि नयाँ हुनुहुन्थ्यो अब कसरी बिजनेस गर्नुपर्ने कहाँ लगेर व्यवहार गर्नुपर्ने अब होइन पैसा रुपियाँ अब त्यति बेला अब के सागसब्जीको कति भाउ छ के छ भन्ने कुरो त थाहा थिएन तपाईँलाई होइन थिएन अनि कसले चाहिँ तपाईँलाई यसमा मतलब सहयोग गरे त मतलब यो यस्तो गर्नुपर्छ है यसरी गर्नुपर्छ मैले लाँदाखेरि एकजना थियो त्यसले भन्यो के हो रोगर जानु 1.5 रुपियाँ लान्छु 1.5 रुपियाँ अच्छा 1.5 रुपियाँ मतलब कसले चाहिँ त्यो छैन मतलब घरैबाट तपाईँले पहिला बेच्नु भयो सागसब्जी रोपेर भनेपछि के चाहिँ 1.5 रुपियाँमा चाहिँ बेच्नुभयो तपाईँले त्यो सबै कुरो साग धनियाँ सबै भनेपछि 1.5 रुपियाँ बिटामा चाहिँ तपाईँले त्यो सागसब्जीको सुरुवात गर्नुभयो मतलब घरमै आउँथ्यो उठाउनु ओके घरमा उठाउनु आउनुहुन्थ्यो अनि पछि त अब तपाईँलाई पनि थाहा हुँदै गयो नि अब सही सागसब्जीमा त पैसा बस्दो रहेछ अलिक धेरै पैसा कमाउनु सबलाई रहर हुन्छ होइन अनि तपाईँले अब सुरुवात त्यसरी सुरु गर्नुभयो 1.5 रुपियाँमा बेच्नुभयो है त्यसपछि तपाईँले आफै बिजनेस गर्नुभयो माथि लगेर आफै अच्छा आफै बिजनेस माथि बजार लाँदा फर्स्टको दिनमा के थियो तपाईँलाई कस्तो भयो त अनि म जान्छु भनेर लगेर गएँ लगेर जानुभयो ओके बजारमा अन्त त्यहाँदेखि किन्ने मान्छेहरू आएन किन्ने मान्छेहरू आयो अनि फर्स्टको त्यो बेच्दाखेरि कसरी बिटा चाहिँ बेच्नुभयो तपाईँले फर्स्टको दिन 2 रुपियाँ 2 रुपियाँ भनेपछि घरबाट तपाईँले 1.5 रुपियाँमा दिनुभयो तर माथि लगेर जाँदा चाहिँ तपाईँले एक बिटामा 2 रुपियाँ आठानी ज्यादा भयो 2 रुपियाँ कमाउनु भयो भनेपछि त्यो दुःख तपाईँले गरेर आउनु भएको रहेछ होइन अनि पछि 2 रुपियाँ बिटा दिन कति बिटासम्म चाहिँ बेच्नुभयो तपाईँले 200 एउटा बिटाको 150 रुपियाँ होइन एउटा बिटाको 30 रुपियाँ भनेपछि त्यो जमाना जुन जमानामा तपाईँले 1.5 रुपियाँ दिन स्टार्ट गर्नुभयो होइन सुरुवात गर्नुभयो अन्तमा गएर 30 रुपियाँसम्म पुग्यो 30 सम्म बेच्नुभयो भनेपछि 1.5 रुपियाँदेखिको 30 रुपियाँसम्मको त्यो दुःख त्यो तपाईँलाई थाहा छ होइन कसरी गर्नुभयो के गर्नुभयो र स्वयं म पनि माथि बस्थेँ होइन अब त्यो दुःखहरू अहिले म धेरै सम्झिन्छु दुःख लाग्छ अब त्यति बेला मेरो पनि अब त्यस्तो काम थिएन भनौँ होइन अब त्यस्तो पैसा रुपियाँ आउने थिएन त्यही भएर होला सायद अहिले त्यो तपाईँले दिनुभएको मलाई जुन संस्कार छ मेरो बाबुआमाले दिनुभएको संस्कार छ अनि साथै मेरो घर परिवारमा भयो आगो भयो सबैले दिनुभएको संस्कारले गर्दामा अहिले सायद म यो जग्गामा हुन्थिनँ होला त्यो संस्कारले गर्दाखेरि अहिले यो जग्गामा छु र भगवानप्रति यही धन्यवाद छ प्रार्थना छ कि आउने दिनमा मेरो घर परिवार सबैलाई सुख शान्तिमा राख्न पाऊँ एक दिन सबै नै हामी मर्नै नै छौँ होइन नमरिजाल चाहिँ हामीले के गर्नु पर्यो धर्म गर्नु पर्यो सबभन्दा पहिला आफ्नो परिवारलाई परिवार जस्तो बनाउनु पर्यो
हैन परिवार जस्तो बनाउन सक्यो भनेदेखि त भोलि दिनमा हामीले अरूलाई उदाहरण बन्न सक्छौँ। उहाँले हेरेर हामीलाई हाम्रोबाट के सिक्नेछन् हैन। र तपाईको यो दुःखको जुन घडी थियो हैन, जुन व्यापार तपाईले गर्नुभयो एकदमै राम्रो। हाम्रो भ्युअर्सहरूले पनि सायद तपाईको यो दुःखलाई हेर्नुभयो हुन्छ होला हैन, बुझ्नुहुन्छ होला। किनभने दुःख नगरी सुख पाउँदैन हैन। तपाईले त्यो दुःख गरेर नै धेरै सुख पनि तपाईले पाउनुभयो भनौँ न सोलन हुँदाखेरि हैन। त्यहाँनिर तपाईको जुन राजवानीमा हुन्थ्यो नि हैन, त्यहाँनिर तपाईको मिल्ने साथी को थियो त? सबैजना थियो। सबैजना। अहिले तपाईको यो हामी जुन यसरी बसिरहनु भएको छ नि, हामी राजबाडीको जति पनि त्यहाँनिर घरहरू छन् हैन, आफन्तहरू छन्, के भन्न चाहनुहुन्छ उहाँलाई? उता हेरेर भनिदिनुहोस्। अब के भन्छु भनिदिनुहोस् न, तपाईँले के सम्झिरहनु भएको छ उहाँलाई? उहाँले राम्रै सम्झिरहेको छु। कति मर्यो, कतिजना उयो भयो। भनेपछि राजबाडीको आसेङहरूलाई सबैलाई नै सम्झिनु हुँदैछ तपाईँले हैन। के गर्नु अब हाम्रो राजबाडीमा बस्नुहुने सम्पूर्ण आफन्तहरू है, सायद उहाँले पनि धेरै मिस गर्नुहुन्छ नि हामीलाई। हामी पनि धेरै गर्छौँ, किनभने पछिल्लो समयमा हामी त्यहीँनिर थियौँ नि त, त्यहीँ बसेका थियौँ। हामी एक परिवार भएर, एक समाज भएर बसेका थियौँ हैन। र एउटा परिस्थितिले गर्दाखेरि अहिले हामी यता आउनु पर्यो हैन। त्यो परिस्थितिले गर्दा यता आउनु पर्यो, तर पनि हामीले धेरैभन्दा धेरै हजुरहरूलाई सम्झेका छौँ है। र त्यो हाम्रो घर हैन, ती तल्लोपट्टि हाम्रो आङीहरू बिचरा सोलन बित्नुभयो है। र सोलनलाई हामीले भेटेन पनि है, तर त्यहाँ बस्दाखेरि धेरै नै सहयोग गर्नुहुन्थ्यो तल्लो घर आसिङले, सोलनले। अनि हाम्रो माथि माम है, माम पनि बित्नुभयो, ठुलो घर माम। उहाँलाई पनि हामीले भेट्नु पाएन, तपाईँले पनि भेट्नु पाएन है। जिन्दगी यस्तै रहेछ, घडीको टिकटिकमा चल्ने। आज छ र भोलि छैन, को छिटो मर्ने हो त्यो कसैलाई थाहा हुन्न है। र हामी यसरी बाँचिरहेका छौँ, र बाँचेर नै आज पहिलोचोटि यो मेरो पोडकास्टमा चाहिँ अब आङीलाई यसरी लिएको छु। मलाई पनि धेरै खुसी लागिरहेछ। आङीलाई कस्तो लागिरहेछ? मलाई खुसी लागेको। खुसी लागिरहेछ। तपाईँको दिनहरू कस्तो काटिरहेछ? राम्रै छ मलाई, एकदम राम्रै छ। अनि यो सागसब्जी पहिला बिजनेस गर्ने, बारीमा पुरा काम गर्ने हैन, अब तपाईँलाई त आदत थियो नि। मान्छेलाई सबभन्दा कुरो आदत ठुलो होइन। आदत भइसकेपछि हरेक कुरो पछि भएर जान्छ। र तपाईँलाई पनि आदत थियो त्यो बारीमा काम गर्ने। अहिले यहाँनिर के हुन्छ, तपाईँलाई अस्पट लागेर आउँदैन के गर्नु भन्ने कुरो? के गर्नु मन लाग्छ? सबै कुरो गर्नु मन लाग्छ। सबै बारी खेती मन लाग्छ, पुरा गर्नु मन लाग्छ। अब अहिले त तपाईँ यहाँ हुनुहुन्छ यसरी, अब अन्तराङले त धेरै त्यहाँनिर सागसब्जी लगाउनु भएको है। किनभने हाम्रो अन्तराङ्गी पनि काम गर्नु त धेरै सिपालु हो, उहाँले पनि धेरै दुःख गर्नुहुन्छ है पहिलादेखि नै। अन्तराङ्गीलाई के भन्न चाहनुहुन्छ तपाईँ यहाँबाट? राम्रै गरेर खा भन्छु। राम्रै गरेर खा भन्नुहुन्छ, ठिकै छ। अब कुनै समयमा भेट्नुपर्छ है। वर्षमा एकताल आउनुहुन्छ आङीहरू? अच्छा, के ल्याउनुहुन्छ आङीले? मिठाई सिठाई? मिठाई सिठाई लुगा ल्याइदिएको थियो। अनि छोराछोरीले, हाम्रो नाता नातिनीले, भदै भदैनीहरूले के लिएर आउनुहुन्छ? लुगाहरू ल्याइदिनुहुन्छ तपाईँ? सबैले घरबाट दिनु पर्दैन। अन्त ल त अब हामी अन्तमा आइपुग्यौँ। के भन्न चाहनुहुन्छ हाम्रो देख्नेहरूलाई चाहिँ, भ्युअर्सहरूलाई चाहिँ? राम्रोसँगले मेरो उयो चाहिँ हेरियो, त्यतिमै खुसी छु। तपाईँहरूले राम्रो गरी हेरिदिनु पर्ला भन्ने छ। ल
त साथीभाइहरू हजुरको समक्षमा मेरो आँगीलाई है आजको पहिलो पोडकास्टमा केही शब्दहरू लिएर उहाँलाई प्रश्नहरू सोधे है र त्यो प्रश्नको जवाब पनि हामीले पायौँ र कोही जग्गामा उहाँको यो बिमारले गर्दामाखेरि है उहाँको मुखमा त्यति नै लाग्दैन र स्पष्ट हामीले सुन्न पाएनौँ होला तपाईँहरूले त्यसको लागि हामी क्षमा चाहन्छौँ र फेरि पनि हाम्रो आँगीसँग कुनै दिन यसरी नै भलाकुसारीहरू है सानो शब्दहरू लिएर उहाँलाई प्रश्न गर्ने नै छौँ र त्यो हाम्रो मनुष्य चोला जहिले पनि हामी दुःख सङ्घर्ष गर्नुपर्छ र सबभन्दा पहिला चाहिँ हामी धर्म गर्नुपर्छ धर्मको लागि चाहिँ हाम्रो मन सफा हुनुपर्छ मन सफा भएदेखि चाहिँ हामीले हाम्रो परिवारलाई एउटा परिवारले दिएको संस्कार लिएर हामी अगाडि बढ्न सक्छौँ र दुःख कष्ट गरेर हामी परिवारको लागि के कस्तो मेहनत गर्नुपर्छ भन्ने कुरोलाई लिएर हामी अगाडि बढेर परिवारको खुसीको लागि हामीले हर सक्दो हैन हामीले आफूले गर्न सक्ने चाहिँ प्रयास गरेर उहाँलाई खुसी दिने एउटा बाटो अपनाउनु जरुरी छ त्यो भन्दै हजुरबाट बिदा लिन चाहन्छौँ होस् हजुरलाई जहिले पनि उहाँले आशीर्वाद दिइराखुन् भन्दै हामी दुईजना चाहिँ बधाई चाहिँ यो पोडकास्टबाट हामी बिदा लिन चाहन्छौँ।